Galaxy News Hour live. भन्नलाई त अहिले राष्ट्रिय सहमतिको साझा उम्मेदवार खोज्ने भन्दै हिँडेका छन् नेताहरू। कुनै पार्टी वा नेताको यस म्यान नभएर सबैलाई स्वीकार्य हुनुपर्ने पनि उनीहरू भन्दैछन्। तर परिस्थिति अनुसार अघि सार्न हरेक नेताका गोजीमा अनेक नाम छन्। तर ती कुनै पनि नाममा राष्ट्रिय एकता, सामाजिक विविधता र किनारीकृत समुदायको प्रतिनिधित्व झल्कने गुण छैनन्। दलको एउटै स्वार्थ छ कि भोलि देशको सर्वोच्च पदमा आउने व्यक्ति मैले भनेअनुसार चल्छ कि चल्दैन। उनीहरूको एउटै चासो छ आफ्नो विश्वासको व्यक्ति शीतल निवास पुग्छ कि पुग्दैन। हो, राष्ट्रपति कुनै दल वा नेता विशेषको होइन, राष्ट्रकै हुनुपर्छ। यसो भन्नुको अर्थ हो समाजका हरेक तबकाले सम्मानका साथ राष्ट्र प्रमुखको नाम लिनुपर्छ। त्यो व्यक्ति कुनै दलीय वा निजी आग्रहबाट चल्ने भन्ने विश्वास जनतामा हुनुपर्छ। अनि अहिलेसम्म शासन सत्ताबाट किनाराकृत र अपहेलित रहेको वर्गको त्यसले प्रतिनिधित्व गर्नुपर्छ। पहिलो राष्ट्रपति मधेसी समुदायबाट चुनिए, दोस्रो राष्ट्रपति महिलालाई पायौँ। अबको राष्ट्रपति न्यायपालिका, व्यवस्थापिका र कार्यकारी प्रमुखमा हालसम्म पुग्नै नसकेको समुदायबाट चयन गर्न सक्नुपर्छ। सयौं वर्षदेखि अपहेलित दलित समुदायको प्रतिनिधि शीतल निवासमा पुग्नुपर्छ। तिनको न्याय, आत्मसम्मान र उचित प्रतिनिधित्वका लागि आफूलाई अग्रगामी भन्ने दलहरू कति संवेदनशील छन् भनेर प्रमाणित गर्ने घडी पनि हो यो। नजिकैको भारतबाट पनि सिके हुन्छ। गणतान्त्रिक मुलुकले राज्यप्रति किनाराकृत समुदायको अपनत्व बढाउन देशको सर्वोच्च पदमा कस्ता व्यक्ति चयन गर्न सक्नुपर्छ भनेर। तसर्थ यसपालिको राष्ट्रपतिका लागि सर्वाधिक ठुलो हकदार देशको कुल जनसङ्ख्याको 13% भन्दा बढी हिस्सा ओगट्ने दलित समुदाय हो। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। आईसीसी क्रिकेट विश्वकप लिग 2 श्रृङ्खलामा पराजित रहँदै नेपाल बन्यो च्याम्पियन। अन्तिम खेलमा स्कटल्यान्ड विरुद्ध 2 विकेटको जित, कप्तान रोहितको उत्कृष्ट ब्याटिङ। एमाले राष्ट्रपतिमा प्रस्ताव गरेपछि पूर्व प्रधानमन्त्री माधव नेपाल उत्साहित। दाङ पुगेर भने शक्तिशाली पदमा हामीले पनि भाग पाउनुपर्छ। डाक्टर सन्दुक रोहितले बहराइन सरकारबाट पाए प्रतिष्ठित ईशा अवार्ड। बहराइनका राजाद्वारा 13 करोड 20 लाख रुपैयाँ सहित स्वर्ण पदक प्रदान। 2028 सालमै दाङको बखरियामा विज्ञले प्रमाणित गरेको पेट्रोल खानी अझै सञ्चालनमा आएन। नाकाबन्दीका बेला चर्चा गर्नेहरू अहिले तै चुप मै चुप। र अमेरिकाको नेतृत्वमा पश्चिमले युक्रेनलाई रुस विरुद्ध प्रयोग गरेको रुसी राष्ट्रपति पुटिनको टिप्पणी। रुसको अर्थव्यवस्थालाई बर्बाद गर्ने प्रयास असफल भएको दाबी। कप्तान रोहित पौडेलको उत्कृष्ट ब्याटिङमा नेपालले आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खलाको अन्तिम खेलमा स्कटल्यान्ड विरुद्ध 2 विकेटको रोमाञ्चक जित निकालेको छ। त्रिवी मैदानमा आज स्कटल्यान्डले दिएको 213 रनको लक्ष्य नेपालले 35 बल बाँकी छँदै 8 विकेट गुमाएर पूरा गर्यो। खराब सुरुवात गरेको नेपाल एक समय 61 रनमा 5 विकेट गुमाएको अवस्थामा थियो। ओपनर कुशल भुर्तेल 1 र आसिफ शेख 12 रनमै बाहिरिए। त्यसपछि क्रिजमा आएका कप्तान रोहित अन्तिम समय क्रिजमा रहे। उनले करण केसीसँग 9औं विकेटका लागि 75 रनको साझेदारी गर्दै रोमाञ्चक जित दिलाए। उनी 95 रनमा अविजित रहे। करणले 37 बलमा 2 चौका र 1 छक्का सहित 31 रन जोडे। ज्ञानेन्द्र मल्लले 21 र कुशल मल्लले 17 रन बनाए। स्कटल्यान्डका मार्क वाटले 3 र ग्रेप्सले 2 विकेट लिए। यसअघि ब्याटिङ गरेको स्कटल्यान्ड 46 ओभरमा 1 बलमा 212 रनमा समेटिएको थियो। जज मुन्सोले
60 र म्याथ्यू क्रसले 42 रन बनाए। सन्दीप लामिछानेले 4 र करण केसीले 3 विकेट लिए। करणले एक दिवसीय अन्तर्राष्ट्रियमा 50 विकेटको आँकडा पूरा गरेका छन्। उनले 32 एक दिवसीय अन्तर्राष्ट्रिय खेलमा विकेट संख्या 52 पुर्याएका छन्। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत घरेलु मैदानमा भएको त्रिदेशीय श्रृङ्खलामा नेपाली राष्ट्रिय टोलीले ऐतिहासिक प्रदर्शन गर्यो। नेपालले पहिलो पटक लिग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खलाका 4 खेल जित्यो। लिग 2 च्याम्पियन स्कटल्यान्ड नेपालसँग दुवै खेलमा पराजित भयो। बलियो नामिबियाको पनि नेपालमाथि केही सिप चलेन। यसअघि 6 श्रृङ्खलामा कमजोर ब्याटिङकै कारण एक दिवसीय मान्यता गुमाउने अवस्थामा पुगेको नेपालले यसपटक उम्दा प्रदर्शन गर्यो। नेपालको जितमा प्रमुख अस्त्र ब्याटिङ नै बन्यो। यसबाहेक टोलीमा एकता र खेलाडीमा उच्च मनोबल देखियो। यी सबै सकारात्मक सोच र प्रदर्शनका पछाडिका नायक नवनियुक्त प्रशिक्षक मोन्टी देसाई हुन्। घरेलु मैदानमा नामिबिया र स्कटल्यान्ड विरुद्धको श्रृङ्खला खेल्नु अगाडि नेपाली राष्ट्रिय क्रिकेट टोलीको छवि निकै कमजोर थियो। 200 रनको आँकडा पूरा गर्न नसकेर टोली आलोचित थियो। कमजोर ब्याटिङका कारण नेपालको एकदिवसीय मान्यता जोगिने नजोगिने तरमराएको स्थिति थियो। तर घरेलु मैदानमा लिग 2 विजेता स्कटल्यान्ड र बलियो नामिबियालाई हराउँदै नेपालले एकदिवसीय मान्यता जोगाउने सम्भावना बलियो पारेको छ। यति मात्र होइन, लगातारको 4 जितपछि लिग 2 को शीर्ष 3 मा रहँदै यही वर्ष भारतमा हुने एकदिवसीय विश्वकप छनौटमा पर्ने आशा पनि नेपालले कायमै राखेको छ। अब अहिले चाहिँ हामी 1 गेम एट अ टाइम लिएर गइरहेछौँ होइन। दुबईमा गएर पनि अब त्यसै खेल्ने होइन। अहिले क्लियर छ होइन, सबै फाइनल छ हाम्रो लागि होइन। अनि त्यसपछि चाहिँ सबै 1 गेम एट अ टाइम लिएर जाने हो। अब धेरै ओभर एक्साइटेड हुनु भएन। अब त्यसको लागि पनि प्लानिङ भइरहेछ होइन। अहिलेदेखि 1 हप्ता अगाडिदेखि प्लानिङ चलिरहेछ त्यसको लागि पनि। युए सिरिजमा के गर्ने भनेर होइन। सो त्यही हो, कोच र मेरो प्लानिङ भइरहेछ। सो फुल्ली वर्क गर्छ त्यो कुरा पनि। ब्याटिङमा सधैँ सङ्घर्ष गरिरहेको नेपालले यो पटक अपत्यारिलो प्रदर्शन गर्यो। 3 खेलमा नेपालले 270 रनभन्दा माथिको लक्ष्य पूरा गर्यो। यो क्रममा नेपालले सर्वाधिक रन पछ्याउने कीर्तिमान समेत कायम गर्यो। नामिबिया विरुद्धको खेलमा 286 रनको लक्ष्य पूरा गरेर नेपालले कीर्तिमान बनायो। खेलमा कीर्तिमानको ओइरो नै ओइरो लाग्यो। कीर्तिमानभन्दा ब्याटिङमा आएको सुधार सबैभन्दा सुखद पक्ष हो। 4 खेलमा एउटै खेलाडीको भर पर्नु परेन। पहिलो दिन कुशल बुर्तेलले शतक प्रहार गरे। त्यसपछिका खेलमा अन्य खेलाडीले इनिङ सम्हाले। प्रत्येक खेलमा नयाँ खेलाडी नायक बने। युवा खेलाडी कुशल मल्ल र आसिफ शेखको प्रदर्शन पनि तारिफ योग्य रह्यो। टोलीमा देखिएको फाइटिङ स्पिरिटका कारण ब्याटिङ अर्डरमा 5-6 विकेट गुमाउँदा समेत खेलाडीमा लोभलाग्दो आत्मविश्वास देखियो। यसको मुख्य कारण खेलाडीले प्रशिक्षक देसाईको सकारात्मक सोचलाई मानेका छन्। ट्रेनिङको कुरा गर्दाखेरि सुरुमा चाहिँ 10-15 दिन चाहिँ हामी ओपन नेटहरू पनि गऱ्यौँ होइन। एकदम कन्डिसन राम्रोसँग बुझिसकेका थियौँ सबैजनाले होइन। अनि सरले पनि त्यही हिसाबले चाहिँ सर्ट खेल्दै बस भनेर भनिरहेको थियो कि फ्री खेल भनेर भनिरहेको थियो सरले पनि होइन। अनि त्यसकै रिजल्ट मलाई फिल हुन्छ होइन। यसअघि बलिङ नै नेपालको मजबुत पक्ष थियो। तर यो पटक बलिङमा केही कमजोर देखियो। विशेष गरी डेथ ओभरमा नेपाल कमजोर रह्यो। अझ तीव्र गतिका बलरले धेरै रन खर्चे। स्पिनर सन्दीप लामिछानेले लिग 2 मा 50 विकेटको आँकडा पूरा गरे। तर पर्दा पछाडिका नायक भने उनै देसाई हुन्। करिब 10 दिनको प्रशिक्षणमा उनले दिएको अचूक मन्त्रले काम गर्यो। खेलाडीले मैदानमा उपस्थित समर्थकलाई निराश हुन दिएनन्। समर्थकले पनि खेलाडीलाई 4 खेलमा बलियो साथ दिए। Well, I am acknowledging it purely for the whole team. For me, all these boys needed that, and to get that acknowledgement from the crowd, for them to support them, for the sweat. I wouldn't say tears yet, but the sweat that they've been putting in, and the effort that they've been putting in, it's been a great journey so far. 4 खेलमा जितले एकदिवसीय मान्यता जोगिने आशा बढेको छ। टोलीमा लामो समयदेखि कायम गुड उपगुड सकिएको सङ्केत पनि यो श्रृङ्खलाबाट मिलेको छ। लिग 2 मा नेपालले 28 खेलबाट 26 अङ्क बनाएको छ। बाँकी 8 खेल जिते नेपाल शीर्ष 3 मा रहनेछ। 5 खेल जिते नेपालले एकदिवसीय मान्यता जोगिनेछ। 8 मध्ये 4 खेल त्रिवी मैदानमा हुनेछ।
आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत घरेलु मैदानमा भएको त्रिदेशीय श्रृङ्खलामा नेपालको ब्याटिङ निकै सुधारिएको देखियो। श्रृङ्खलाका चारवटै खेलमा नेपालले 200 रनभन्दा बढीको लक्ष्य सहजै पूरा गर्यो। अझ ब्याटिङमा हरेक दिन एक न एक खेलाडीले इनिङ सम्हाले। तर बलिङमा पूर्व कप्तान सन्दीप लामिछाने एक्लै छाए। त्रिदेशीय क्लिन स्वीप गर्दा नायक बनेका खेलाडी को हुन् त? मङ्सिर तेस्रो छाता नामिबियामा सम्पन्न लिग 2 का आफ्ना 4 खेल मध्ये नेपाल 3 खेलमा पराजित भयो। एक खेल नतिजा विहीन भयो। नामिबियामा भएको श्रृङ्खला खेल्ने टोलीमा लेग स्पिनर सन्दीप थिएनन्। नाबालिग बलात्कारको अभियोगमा सन्दीप कारागारमा थिए। उनलाई नेपाल क्रिकेट सङ्घ क्यानले निलम्बन गरेको थियो। उच्च अदालतको आदेशमा कारागार मुक्त भएपछि माघ 19 गते क्यानले सन्दीपलाई टोलीमा समावेश गर्यो। उनी नामिबिया र स्कटल्यान्डसँगको श्रृङ्खला खेल्न करिब 5.5 महिनापछि मैदान फर्किए। यो श्रृङ्खलाबाट सन्दीपले राष्ट्रिय टोलीमा आफ्नो आवश्यकता रहेको प्रमाणित गरेका छन्। त्रिवी मैदानमा भएका 4 खेल जित्दा हरेक दिन फरक फरक ब्याटरको भूमिका महत्त्वपूर्ण रह्यो। तर नेपालको बलियो मानेको बलिङमा भने सन्दीप एक्लै छाए। उनले 4 खेलमा 13 विकेट लिए। पहिलो 3 खेलमा 3-3 विकेट लिएका सन्दीपले मङ्गलबार चौथो खेलमा 4 विकेट झारे। उनले 4 खेलमा टफ अर्डर ब्याटरलाई नै धरापमा पारे। तेस्रो र चौथो खेलमा विकेटको सफलताको सुरुवात सन्दीपबाटै भयो। तेस्रो खेलको पावर प्लेमा नेपाल विकेटविन भएपछि बलिङ गर्न आएका सन्दीपले 15 र 17औं ओभरमा नामिबियाका ओपनर द्वयलाई पेभिलियन फर्काए। अन्तिम खेलमा पनि उनको बलिङ किफायती रह्यो। तीव्र गतिका बलरले पिटाई खाँदा 8औं ओभरमा बलिङ गर्न आएका सन्दीपले स्कटल्यान्डको ओपनिङ साझेदारी तोडे। आफ्नो दोस्रो ओभरमा अर्का ओपनरलाई पेभिलियन फर्काएका उनले सोही ओभरमा आफ्नो तेस्रो विकेट लिँदै स्कटल्यान्डको ब्याटिङ लाइन धरापमा पारे। उनलाई करण केसले पनि साथ दिए। करणले 4 खेलमा 9 विकेट लिए। कप्तान रोहित पौडेलको प्रदर्शन पनि उत्कृष्ट रह्यो। उनी घरेलु मैदानमा भएको श्रृङ्खलामा सफल कप्तान मात्र साबित भएनन्, उनले आफूलाई सफल ब्याटरको रूपमा स्थापित गरे। उनले 3 खेलमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे। उनले 212 रन जोडे। पहिलो खेलमा 286 रनको कीर्तिमानी साझेदारी पछ्याउँदा रोहितले 76 बलमा 7 चौका र 3 छक्का सहित 72 रनको योगदान गरे। दोस्रो खेलमा 6 रनमा पेभिलियन फर्किएका उनले तेस्रो खेलमा 39 रन जोडे। अन्तिम खेलमा स्कटल्यान्डमाथिको रोमाञ्चक जितमा रोहित नायक बने। खराब सुरुवात गरेको नेपाल एक समय 61 रनमा 5 विकेट गुमाएको अवस्थामा थियो। दोस्रो ओभरको पहिलो बलमा 1 रन हुँदा ओपनर कुशल भुर्तेललाई गुमाएको नेपालले 7औं ओभरमा अर्का ओपनर आसिफ शेखलाई गुमायो। रोहितले क्रिजको एकतर्फ इनिङ सम्हाल्ने प्रयास गरिरहे, तर अर्कातर्फ विकेट भने जोगिन सकेन। इनिङ सङ्कटमा परेको अवस्थामा उनले सुझबुझपूर्ण ब्याटिङ गरी अभिजित 95 रन बनाएर नेपाललाई 35 बल अगावै जित दिलाए। उनले 101 बलमा 7 चौका र 4 छक्का प्रहार गरे। ओपनर कुशल भुर्तेलले पहिलो खेलमा नायकी प्रदर्शन गरे। उनले 286 रनको लक्ष्य पछ्याउँदा 115 रन जोडे। त्यो नै एक दिवसीय अन्तर्राष्ट्रियमा उनको पहिलो शतक हो। उनले 113 बलको सामना गर्दा 10 चौका र 4 छक्का प्रहार गरे। त्यसपछिको खेलमा भने कुशलको ब्याट खासै चल्न सकेन। दोस्रो र तेस्रो खेलमा कुशल मल्लको प्रदर्शन उत्कृष्ट रह्यो। दोस्रो खेलमा स्कटल्यान्डले दिएको 275 रनको लक्ष्य पछ्याउने क्रममा 55 रन जोड्दा नेपाल 4 विकेट गुमाएको अवस्थामा थियो। त्यसपछि मैदानमा आएका उनले आक्रामक ब्याटिङ गर्दै नेपाललाई जिततर्फ डोर्याए। पहिलो खेलमा मात्र 6 रन जोडेका उनले दोस्रो खेलमा धरापमा परेको नेपाली ब्याटिङ अर्डरलाई सम्हाल्दै 81 रनको योगदान गरे। उनले 67 बलमा 9 चौका र 4 छक्का प्रहार गरे। सोही खेलमा दिपेन्द्र सिंह ऐरीको इनिङ पनि उत्कृष्ट रह्यो। उनी 116 बलमा 8 चौका र 1 छक्का प्रहार गर्दै 85 रनमा अभिजित रहे। अन्य खेलमा भने दिपेन्द्रको ब्याट खासै चलेन। कुशल तेस्रो खेलमा पनि सरप्राइजिङ प्याकेजका रूपमा देखिए। उनले नामिबिया विरुद्ध 49 बलमा 6 चौका र 4 छक्काको मद्दतमा 62 रन जोडे। उनले 4 विकेट पनि लिए। ओपनर आसिफ शेखले 81 रनको योगदान गरे। उनले 98 बलमा 4 चौका र 2 छक्का प्रहार गर्दै नेपाललाई उत्कृष्ट सुरुवात दिलाएका थिए। सोही खेलमा पूर्व कप्तान ज्ञानेन्द्र मल्लले पनि अर्धशतकीय पारी खेल्दै नेपाललाई जिततर्फ डोर्याएका थिए। उनले 65 रन जोडे। पहिलो खेलमा 25 रन बनाएका ज्ञानेन्द्र चौथो खेलमा 21 रन जोड्दै पेभिलियन फर्किए। केही खेलमा तीव्र गतिका बलर सोमपाल कामी र करण केसीको ब्याटिङ पनि सन्तोषजनक नै रह्यो। अब केही न्युज संक्षेपमा।
तिलगङ्गा आँखा प्रतिष्ठानका कार्यकारी निर्देशक डाक्टर सन्दुक रोहितले बहराइन सरकारका तर्फबाट प्रतिष्ठित ईसा अवार्ड पाएका छन्। बहराइनका राजा हमाद बिन ईसा अल खलिफाले आज राजधानी मनामामा एक समारोहबीच चिकित्सक रोहितलाई अवार्ड प्रदान गरे। अवार्ड बापत रोहितले 10 लाख अमेरिकी डलर अर्थात् 13 करोड 20 लाख रुपैयाँ र गोल्ड मेडल प्राप्त गरे। ईसा अवार्ड अहिलेसम्म कुनै पनि नेपालीले प्राप्त गरेको सम्भवतः सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय अवार्ड हो। खलिफाले लोकहितका लागि अमूल्य र प्रभावकारी काम गरेकाले रोहितलाई अवार्ड प्रदान गरिएको बताएका छन्। डाक्टर रोहितले अवार्डले आफूलाई थप मेहनतका साथ काम गर्ने प्रेरणा मिलेको भनेका छन्। उनले अहिलेसम्म विभिन्न देशमा 1,25,000 भन्दा धेरै व्यक्तिको आँखाको शल्यक्रिया गरिसकेका छन्। यसपालि अवार्डका लागि सुरुवातमा 145 जना व्यक्ति तथा संस्था प्रतिस्पर्धामा थिए। बहराइनका पूर्व राजा शेख ईसा बिन सलमान अल खलिफाको नाममा स्थापित पुरस्कार मानव कल्याणको क्षेत्रमा क्रियाशील व्यक्ति वा संस्थालाई हरेक 2 वर्षमा प्रदान गरिन्छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश सक्दो चाँडो नियुक्त गर्न प्रधानमन्त्रीलाई आग्रह गरेको छ। बारका पदाधिकारीले आज प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर सर्वोच्च अदालतलाई कायम मुकायमका भरमा चलाउँदा गलत सन्देश गएको भन्दै प्रधान न्यायाधीश चाँडो नियुक्त गर्न माग गरेको हो। सर्वोच्च 2078 फागुन 1 देखि कायम मुकायमको भरमा चलिरहेको छ। संवैधानिक परिषदको सिफारिस संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ। तर प्रधानमन्त्री दाहालले परिषदको बैठक बोलाउने सुरसार नै गरेका छैनन्। 1 वर्षदेखि प्रधान न्यायाधीश नहुँदा न्यायपालिकाको स्वतन्त्रतामा प्रहार हुन पुगेको र न्याय सम्पादन पनि प्रभावित भएको भन्दै यस विषयलाई गम्भीर रूपमा लिन प्रधानमन्त्रीको ध्यानाकर्षण गराइएको बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले जानकारी दिए। प्रधानमन्त्रीलाई भेट्न बारका अध्यक्ष घिमिरे, उपाध्यक्ष हर्क रावल, महासचिव अन्जिता खनाल, वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी लगायतको टोली बालुवाटार पुगेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले 2 वर्षदेखि साउदी अरेबियाको जेलमा रहेका दिनेश कार्कीलाई नेपाल ल्याउन पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री दाहालले विदेशमा रहेका नेपाली श्रमिकको हक हित र सुरक्षामा संवेदनशील रहेको उल्लेख गर्दै दिनेशलाई नेपाल ल्याउन पहल गर्ने बताएका हुन्। दिनेशका परिवारका सदस्य सहितको टोली दाहाललाई भेट्न आज बिहान बालुवाटार पुगेको थियो। प्रधानमन्त्री दाहालले दिनेशलाई जेलमुक्त गरी नेपाल ल्याउनको लागि पहल गर्न परराष्ट्र मन्त्रालयको ध्यानाकर्षण समेत गराएका छन्। धनकुटाको 24 गाउँपालिका 4 का दिनेश ट्राफिक नियम उल्लङ्घन गरेको कसुरमा 2 वर्षदेखि जेलमा छन्। शेर्पा समुदायले आज सांस्कृतिक पर्व ग्याल्पो लोसार मनाएका छन्। प्रत्येक वर्ष फाल्गुन शुल्क प्रतिपदाका दिन शेर्पा समुदायले नयाँ वर्षको रूपमा ग्याल्पो लोसार मनाउने गर्छन्। जस अनुसार आज 2150 साल सुरु भएको छ। हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पा लगायत महायान बौद्ध धर्मावलम्बी समुदायले फागुन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म विविध कार्यक्रम गरी ग्याल्पो लोसार मनाउँछन्। पर्वका अवसरमा घर आँगन, बाटोघाटो तथा पानीका स्रोत सरसफाई गर्ने, घरको छत लगायत गुम्बा र चैत्यमा नयाँ ध्वजा राख्ने, गुथुक र खाप्से जस्ता परिकार खाएर आपसमा शुभकामना आदान प्रदान गर्ने गरिन्छ। ग्याल्पो लोसारका अवसरमा सरकारले आज सार्वजनिक विदा दिएको थियो। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। नेकपा एमाले र माओवादी केन्द्रबीच पुस 10 गते भएको सहमति कार्यान्वयनको विषयले अहिले नेपालको राजनीति तातिरहेको छ। राष्ट्रपतिको निर्वाचनमा एमालेलाई सहयोग गर्ने सहमतिबाट माओवादी केन्द्र पछि हट्न सक्ने सङ्केत देखिएको छ। एमालेले भने माओवादी केन्द्रले यस्तो निर्णय गरे धोका हुने बताइरहेको छ। तर पुस 10 को सहमति कार्यान्वयन नभए यो कुनै नौलो घटना हुने छैन। 2062-63 को परिवर्तनपछि भएका धोकाका श्रृङ्खला हेर्ने हो भने यो हाम्रो राजनीतिको आधारभूत चरित्र नै बनिसकेको देखिन्छ। 2062-63 को परिवर्तनपछि सर्वोच्च नेताको रूपमा थिए तत्कालीन नेपाली कांग्रेसका सभापति गिरिजाप्रसाद कोइराला। कोइरालालाई पहिलो संविधान सभाको निर्वाचनपछि राष्ट्रपति बनाउने राजनीतिक दलबीच समझदारी थियो। तर जब निर्वाचनमा माओवादी पहिलो दलको रूपमा उदायो, अध्यक्ष पुष्पकमल दाहालले बोली फेरे। उनले आफ्नो पार्टीको तर्फबाट रामराजा प्रसाद सिंहलाई राष्ट्रपतिको चुनावी मैदानमा उतारे। आफ्नो जित सुनिश्चित नदेखेपछि कोइरालाले कांग्रेसबाट रामवरण यादवलाई अघि सारे। यस बीचमा अनेक दाउपेच चले। अन्ततः एमालेको सहयोगमा यादव नै निर्वाचित भए। माओवादीलाई रोक्न कांग्रेस र एमालेको मत मिल्दाको परिणाम थियो त्यो।
दोस्रो संविधान सभाको निर्वाचनपछि संविधान जारी गर्ने समयमा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वको सरकारले संविधान जारी गर्ने र त्यसपछि नेकपा एमालेको नेतृत्वमा सरकार बनाउने सहमति बनेको थियो। संविधान जारी भएपछि काङ्ग्रेस सहमतिबाट पछि हट्यो। एमाले माओवादी लगायतका दलको साझेदारीमा ओलीको नेतृत्वमा सरकार बन्यो। बहालवाला प्रधानमन्त्री सुशील कोइराला पराजित भए। 2072मा ओलीलाई प्रधानमन्त्री बनाउन महत्त्वपूर्ण भूमिका खेलेको माओवादीले 2073 असारमा हठात रूपमा समर्थन फिर्ता लियो। माओवादी अध्यक्ष दाहाल काङ्ग्रेसको सहयोगमा प्रधानमन्त्रीको कुर्सीमा पुगे। पछि दाहालले सहमति अनुसारै काङ्ग्रेस सभापति शेरबहादुर देउबालाई सत्ता हस्तान्तरण त गरे। 2074मा पहिलो चरणको स्थानीय चुनावमा काङ्ग्रेससँग गठबन्धन गरेर आफ्नी छोरी रेणु दाहाललाई भरतपुर महानगरको प्रमुखमा जिताए। तर सङ्घ र प्रदेशको चुनावमा एकाएक एमालेसँग काँध जोड्न पुगे। काङ्ग्रेससँगको गठबन्धन सरकारमै बसेर एमालेसँग चुनावी तालमेलदेखि पार्टी एकीकरणसम्मका योजना सार्वजनिक गरे। 2074मा राजनीतिक स्थायित्व र समृद्धिको नारा दिएर माओवादी र एमाले पार्टी एकता गर्ने भनेपछि जनताले पत्याए। जनताले झन्डै 2/3 नजिकको बहुमत पनि दिए। तर चुनाव लड्नेदेखि गठबन्धन सरकार बनाउने र पार्टी एकता गर्ने सम्मका चरणमा सहमति कार्यान्वयन भयो। तर समझदारी अनुसार ओलीले दाहाललाई सत्ता हस्तान्तरण नगरेपछि नेकपा नै एकीकृत रहन सकेन। 3 टुक्रामा विभाजित भयो। पुष्पकमल दाहाल र माधव नेपाल आफ्नै दल नेकपाको सरकार ढालेर काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन पुगे। काङ्ग्रेस सभापति शेरबहादुर देउबालाई सरकारको नेतृत्वमा पुर्याएर एउटै गठबन्धन बनाई उनीहरू 2079का तीनै तहका चुनाव त लडे। जब चुनावको नतिजा आयो दाहाल एकाएक काङ्ग्रेसको साथ छाडेर पुस 10 गते फेरि ओलीको बारदलीमा पुगे। ओलीले पनि दाहाललाई प्रधानमन्त्रीको कुर्सीमा पुर्याउन काँध थापिदिए। तिनै दाहाल र ओली बीच 2 महिना नपुग्दै खटपट सुरु भएको छ। दाहाल अहिले पुस 10 को परिस्थितिमा परिवर्तन आइसकेको भन्न थालेका छन् र काङ्ग्रेससँग नजिकिएका छन्। ओलीको भागमा फेरि धोका हात लाग्दैछ। यस्तो देखिँदैछ कि हाम्रो राजनीतिकमा धोका राष्ट्रिय संस्कृति नै बनिसकेको छ। यहाँ कसैले कसैलाई धोका दिन बाँकी छैन। माओवादीले एमाले उम्मेदवारलाई राष्ट्रपतिमा समर्थन गर्न नसक्ने स्पष्ट सङ्केत गरेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि अर्को तुरुप फालेका छन्। माओवादीले साझा उम्मेदवार हुनुपर्ने भनेपछि ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई राष्ट्रपतिमा प्रस्ताव गरेका छन्। यसअघि आफ्ना विश्वास पात्र मध्येबाट राष्ट्रपति बनाउन अनेक कोसिस गरेका ओली एक अर्काको नामै सुन्न नचाहने नेता माधव नेपाललाई अघि सार्ने चरणमा कसरी आइपुगे त? माओवादी केन्द्रसँग पुस 10 गते भएको सहमति अनुसार राष्ट्रपति आफूहरूले पाउने भएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले बागमती प्रदेशका पूर्व मुख्यमन्त्री र आफ्ना विश्वास पात्र डोरमणी पौडेललाई राष्ट्रपतिमा अघि सार्न चाहेका थिए। उनले प्रधानमन्त्री दाहालसँगको छलफलमा उनको नाम पनि लिएका हुन्। तर केन्द्रीय राजनीतिमा खासै प्रभाव नभएका पौडेललाई प्रधानमन्त्री दाहालले ओलीकै लागि राष्ट्रपतिमा अगाडि सार्ने कुरा हुँदैन भनेर पन्छाइदिए। त्यसपछि ओलीले आफ्ना विश्वास पात्र मध्येका एक गुरु बरालको नाम लिए। तर बरालका हकमा पनि दाहालको प्रतिक्रिया उस्तै रह्यो जस्तो डोरमणी पौडेलप्रति थियो। किनभने दाहाल कुनै पनि हालतमा ओलीको इसारामा चल्न सक्ने व्यक्तिलाई राष्ट्रपति बनाउने पक्षमा छैनन्। विगतमा तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवालको थमौती प्रकरणले झस्किएका प्रधानमन्त्री दाहाल वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीका केही निर्णयले झनै तर्सिएका छन्। त्यसैले उनी आफूलाई समेत सहज हुने व्यक्ति राष्ट्रपति होस् भन्ने चाहन्छन्। त्यसो त माओवादीले दलीय राजनीतिभन्दा बाहिरको व्यक्तिलाई राष्ट्रपति बनाउन चाहेको भनेर चर्चा नभएको होइन। तर अन्तर्यमा चाहिँ काङ्ग्रेस र एमालेको बीचमा रहेर मोलमोलाई गर्ने र आफैले भनेको व्यक्तिका पक्षमा निर्णय गराउने दाउमा माओवादी देखिएको छ। गत पुस 26मा काङ्ग्रेसले समेत आफूलाई विश्वासको मत दिएपछि दाहाललाई संसदका 2 ठूला शक्ति खेलाउन सजिलो पनि भएको छ र आवरणमा राष्ट्रिय सहमतिको रटान लगाइरहेका छन्। वास्तवमा काङ्ग्रेसलाई राष्ट्रपति दिए दाहालले सत्ता पनि आफ्नो हातबाट घुम्ने भय देखेका छन्। त्यसैले सार्वजनिक खपतका लागि काङ्ग्रेसलाई समेत मिलाएर अघि जाने भने पनि दाहाल आफ्नो सुविधा अनुसार जस्तोसुकै निर्णय लिन सक्ने मनस्थितिमा देखिन्छन्। जस्तो कि सोमबार बसेको माओवादी पदाधिकारी बैठकले स्वार्थ मिल्नेसँग सहकार्य गर्ने निर्णय पनि त्यसै लिएको छैन। एमाले अध्यक्ष ओलीले जसरी पुस 10मा दाहाललाई समर्थन गरेर सबैलाई आश्चर्यमा पारेका थिए
राष्ट्रपतिका हकमा पनि त्यस्तै अपत्यारिलो गोटी चाल्न सक्ने पर्याप्त ठाउँ छन्। पुस 10 गते जसरी कटुतापूर्ण विगत भुलेर दाहाललाई प्रधानमन्त्री बनाएका थिए, राष्ट्रपतिमा पनि त्यसै गरी माधव नेपाललाई समर्थन गर्न सक्छन्। यो भनेको दाहाललाई प्रधानमन्त्रीमा अघि सारेर शक्तिको केन्द्रमा आफू रहे जस्तै अब माधव नेपाललाई शीतल निवास पुर्याएर झनै शक्तिशाली बन्ने विकल्प ओलीसँग सुरक्षित छ। यसबीचमा ओली र नेपालबीच प्रत्यक्ष भेटवार्ता पनि भइसकेको छ। गोप्य राखिएको उक्त भेटबारे जानकारी पाएर नै दाहालले बालुवाटारमा भएको काङ्ग्रेस नेताहरूसँगको वार्तामा सूचना चुहाइदिएका थिए। त्यसो त ओलीले सकारात्मक भइदिएपछि नेपालका लागि माओवादी बाधक बन्नुपर्ने कुनै कारण छैन। संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेसको हातमा देशको सर्वोच्च पद जानुभन्दा नेपाललाई समर्थन गर्नु तुलनात्मक रूपमा दाहालका निम्ति हितकर हुने विश्लेषण बालुवाटारमा गरिँदैछ। काङ्ग्रेस र एमाले दुवै नभएपछि माओवादीले भन्दै आएको साझा उम्मेद्वारको आशय पनि नेपालले पूरा गर्न सक्छन्। ओलीसँगको भेटबाट हौसिएका नेपालले सोमबार दाहाललाई भेटेर आफूलाई राष्ट्रिय सहमतिको उम्मेद्वारका रूपमा अगाडि सार्न भनिसकेका छन्। तर दाहालले स्पष्ट वचन दिइसकेका छैनन्। नेपाललाई पहिला ओलीले प्रस्ताव गरेका कारण दाहालले झलनाथ खनालको नाम लिएर अर्को खेल खेल्न पनि सक्छन्। तर खनाल आफ्नै निर्वाचन क्षेत्रमा पराजित भएका र एकीकृत समाजवादी भित्रै कमजोर पकडका कारण राष्ट्रपतिमा उनका पक्षमा माहौल बन्न कठिन छ। त्यसो त एमालेबाट सुभाष नेमाङ पनि राष्ट्रपतिका बलिया दावेदार हुन्। नेमाङप्रति माओवादी समेत सकारात्मक बन्न सक्छ। तर ओलीले नै नेमाङलाई तत्काल अघि सार्न चाहेका छैनन्। यही बीचमा भारतीय विदेश सचिव विनय मोहन क्वात्राको नेपाल भ्रमण र उनले हरेक नेताहरूलाई भेटेर गरेको गोप्य मन्त्रणाले पनि घरेलु राजनीतिक शक्तिहरूबीच आशंका र अविश्वास बढाइदिएको छ। त्यसैले राष्ट्रपतिमा कुन पार्टीबाट कसले बाजी मार्छन् भनेर अहिले नै भन्न कठिन छ। क्यामेरामा रिकेश सिंहका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिको उम्मेद्वार बन्न प्रस्ताव गरेपछि उत्साही भएका छन्। उनले आज दाङको भालुवाङ पुगेर शक्तिशाली पद बाँडफाँडमा आफ्नो पार्टीले पनि भाग पाउनुपर्ने बताएका छन्। चाहना राख्ने कुरा बेग्लै कुरा हो। मैले नै आफू के गर्ने भने पनि सोचिसकेको छैन। हाम्रो पार्टीले नै के गर्ने भन्ने कुरा पनि सोचिसकेको छैन। तर हाम्रो पार्टीको धारणा के छ भन्दाखेरि कि पावर सेयरिङमा हाम्रो पार्टीको भूमिका हुनुपर्दछ। त्यो पावर सेयरिङमा भूमिका नगरेर अरूको निम्ति मात्रै हामी सधैँभरि बलिदान हुने, अरूले चाहिँ त्यसको फाइदा उठाउने कुरा हुन सक्दैन भन्ने हाम्रो पार्टीको धारणा रहेको छ। राष्ट्रपति पदका लागि काङ्ग्रेस, माओवादी र एमालेमा रस्साकस्सी चलिरहँदा मधेस केन्द्रीय दल जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी पनि अवसरको खोजीमा छन्। लोकसभाका नेताहरूले अध्यक्ष महन्त ठाकुरलाई राष्ट्रपति बनाउन मङ्गलबार प्रधानमन्त्री पुष्पकमल दाहाललाई आग्रह गरेका छन्। लोकसभाका नेता राजेन्द्र महतो, शरद सिंह भण्डारी, सर्वेन्द्रनाथ शुक्ल र अनिल झा सहित बालुवाटार पुगेका ठाकुरले आफूलाई राष्ट्रिय सहमतिको राष्ट्रपतिको उम्मेद्वार बनाउन आग्रह गरेका छन्। सरकारलाई समर्थन गरेको जसपाको नजर भने उपराष्ट्रपतिमा छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 पुस 5 गते प्रतिनिधि सभा विघटन गरेसँगै जनता समाजवादी पार्टीमा पनि दरार उत्पन्न भयो। अध्यक्ष उपेन्द्र यादव र उनी पक्षधर नेता ओलीको विरोधमा सडकमै उत्रिए। अर्का अध्यक्ष महन्त ठाकुर पक्षका नेता भने ओली सरकारमा सहभागी भए। तर सर्वोच्च अदालतको निर्णयले मन्त्री बनेकाहरू फिर्ता भए। तैपनि उनीहरूले ओलीको साथ छोडेनन्, जसकारण पार्टी नै फुट्यो। यता उपेन्द्र यादव पक्ष अदालतको आदेशपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारमा सहभागी भयो। प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनको मुखैमा जसपाले सत्तारूढ गठबन्धनको साथ छोडेर एमालेसँग तालमेल गर्यो। लोकसभा भने सत्तारूढ गठबन्धनमा मिसिन पुग्यो। जसपा 12 सिटमा खुम्चियो भने लोकसभाले 4 सिट मात्रै जित्यो। ओलीले काङ्ग्रेस नेतृत्वको गठबन्धन भत्काएर राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी सहितको समर्थनमा माओवादी अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा नयाँ समीकरण तयार गरे। अहिले आएर राष्ट्रपति पदको निर्वाचनलाई लिएर
माओवादी र एमाले बीच असन्तुष्टि बढेपछि लोसपामा आस पलाएको छ। ओलीले राष्ट्रपतिमा आफ्नो नाम लिएको चर्चा सुनेपछि महन्तले पनि मुख मिठ्याएका छन्। लोसपाका नेताहरूले अध्यक्ष महन्त ठाकुरलाई राष्ट्रपति बनाउन मङ्गलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आग्रह गरे। राष्ट्र सहमतिको राष्ट्रपतिका लागि अध्यक्ष ठाकुर उपयुक्त उम्मेद्वार रहेको लोसपा नेताहरूको तर्क छ। तर प्रधानमन्त्रीजीले जुन ढङ्गले राष्ट्रिय सहमतिको उम्मेदवारको खोजीमा छु भनिराख्नु भएको छ, त्यसले एउटा स्पेस के दिन्छ भने समकालीन नेताहरूमा उहाँले निरन्तर सबै दौतरी साथीहरूलाई सघाउँदै प्रधानमन्त्री राष्ट्रपति बनाउँदै आउनुभएको छ। यसपालि अहिलेको जुन संसदको गणित छ र जुन ढङ्गको तपाईँको प्रतिगमनको स्वरहरू मुखरित हुँदै आएको छ, यसमा एउटा गणतन्त्रवादी नेता, शालीन व्यक्तित्व, रुल अफ ललाई मान्ने, अनुशासित जीवनशैली बाँचेको, इमान्दार छवि भएको चाहिँ नै सिनियर मोस्ट नेताको हिसाबले मान्य महन्त ठाकुरजी उपयुक्त क्यान्डिडेट हुनुहुन्छ। भागबण्डाको आसमा सरकारलाई समर्थन गरे पनि 2.5 वर्षका लागि मध्य प्रदेशको मुख्यमन्त्री बाहेक केही नपाएको जसपाको नजर अब उपराष्ट्रपतिमा छ। जसपाले भागबण्डामा असन्तुष्टि जनाउँदै प्याकेजमा सहमति गर्नुपर्ने माग गरेको छ। राष्ट्रपति र उपराष्ट्रपतिको अरू त सबै सकिसक्यो, सभामुख सकिसक्यो, उपसभामुख सकिसक्यो, राष्ट्रिय सभाका उपाध्यक्ष को निर्वाचन भइसक्यो। अब बाँकी रहेको राष्ट्रपति र उपराष्ट्रपतिमा मध्यमा एउटा जसपालाई पाउनुपर्छ भन्ने जसपाको आफ्नो धारणा छ। पार्टी अध्यक्ष यादवको जोड पनि उपराष्ट्रपतिमा छ। 2064 पछि सधैँ संसदमा रहेर यसपालि पराजित भएका उनी उपराष्ट्रपतिमा सांसदलाई पठाएर आफू उपनिर्वाचनबाट जितेर संसद छिर्ने दाउमा छन्। राष्ट्रपति निर्वाचनको लागि जसपा र लोसपा दुवैसँग निर्णायक मतभार भने छैन। जसपासँग 2365 मतभार छ भने लोसपासँग जम्मा 1124 मतभार छ। क्यामेरामा रिकेश सिंहको साथमा प्रशान्त ठाकुर, ग्यालेक्सी 4K, काठमाडौँ। ठूलो प्रजातान्त्रिक मुलुक भारतमा राष्ट्रपति संवैधानिक भूमिकामा सीमित रहने व्यवस्था रहेको छ। विश्वका अरू धेरै गणतान्त्रिक मुलुकमा राष्ट्रपतीय शासन व्यवस्था भए पनि भारतमा भने आलङ्कारिक राष्ट्रपति अनि प्रधानमन्त्री कार्यकारी हुने व्यवस्था छ। समानुपातिक निर्वाचन पद्धतिबाट भारतका संघीय 2 सदन अनि विधानसभाका सदस्यहरूको मतदानबाट 5 वर्षका लागि राष्ट्रपति चयन गर्ने गरिन्छ। यसमा भारतका केन्द्र शासित क्षेत्रका विधानसभा सदस्य पनि पर्छन्। बेलायतबाट स्वतन्त्र भएता भारतले हालसम्म 15 जना राष्ट्रपति पाइसकेको छ। 5 वर्षीय कार्यकाल भए पनि पहिलो संविधान सभाबाट निर्वाचित बिहारका राजेन्द्र प्रसादले 12 वर्षसम्म भारतको राष्ट्रपतिको पदभार सम्हाले। भारतीय कांग्रेस पार्टीमा आबद्ध उनले त्यहाँको स्वतन्त्रता सङ्ग्राममा योगदान दिएका थिए। मूलतः राजनीतिज्ञ भए पनि राष्ट्रपतिका रूपमा उनी निष्पक्ष भएकै कारण सम्मानित र आदर्शवान पहिचान बनाउन सफल भए। भारतको इतिहास हेर्ने हो भने प्राय आलङ्कारिक पदमा सत्ता र प्रतिपक्ष दुवैले सघाएका व्यक्ति निर्वाचित भएका उदाहरण छन्। मिसाइल म्यानका रूपमा चर्चा कमाएका एपीजे अब्दुल कलाम भारतका चर्चित र विवाद रहित राष्ट्रपति हुन्। राजनीतिमा संलग्न नभए पनि भारतको आणविक तथा सैन्य मिसाइल निर्माणमा योगदान दिएका उनले जनताको राष्ट्रपतिका रूपमा छवि बनाए। पद सकिएपछि प्राध्यापन तथा लेखन पेसामा फर्किएका उनलाई जनताको राष्ट्रपतिका रूपमा सम्झने गरिन्छ। कलाम लगत्तै भारतले पहिलो महिला राष्ट्रपति पाए। महाराष्ट्रको मराठी परिवारकी प्रतिभा पाटिलले तुलनात्मक रूपमा कम ओहदाको राजनीतिक पद सम्हाले पनि भारतीय कांग्रेस नेतृत्वको गठबन्धनबाट चुनाव जितेकी थिइन्। उनले पनि निर्विवाद रूपमै कार्यकाल पूरा गरिन्। उनी लगत्तै राष्ट्रपति निर्वाचित प्रणब मुखर्जी पश्चिम बङ्गालका हुन्। भारतीय कांग्रेस र सत्ताको शीर्ष नेतृत्वमा रहिसकेका कारण उनको निर्वाचनपछि द्वैत शक्ति केन्द्र हावी हुने अनुमान गरियो। तर मुखर्जी राष्ट्रपतिका रूपमा त्यति विवादित बनेनन्। भारतमा निर्वाचित राष्ट्रपतिहरू पदमा रहेपछि भने प्राय आलङ्कारिक रूपमै कायम रहेको इतिहास छ। कार्यकारी प्रधानमन्त्री र राष्ट्रपति बीच विवाद वा सङ्घर्ष भएका उदाहरण निकै कम छन्। अर्कोतिर भारतका राष्ट्रपतिहरू भौगोलिक हिसाबले समावेशी अनुहार बढी छन्। भारतले दलित समुदायबाट केआर नारायणन र रामनाथ कोविन्द गरी 2 राष्ट्रपति पाइसकेको छ। 2 महिला राष्ट्रपति पाइसकेको भारतमा वर्तमान राष्ट्रपति द्रौपदी मुर्मु झारखण्डको आदिवासी सन्थाल समुदायकी हुन्, जसको नेपालसँग पनि साइनो छ। कम शक्ति सङ्घर्ष अनि समावेशितालाई बढी ख्याल गरेका कारण भारतको राष्ट्रपतीय प्रणाली विश्वमै प्रशंसनीय छ। यसले लोकतन्त्रलाई बलियो, समावेशी र दिगो बनाउन पनि महत्त्वपूर्ण भूमिका खेलेको मानिन्छ। पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ।
अब केही न्युज संक्षेपमा। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 70 शय्या र 24वटा आइसियु कक्ष थप गरिएका छन्। 35 करोड 32 लाख रुपियाँ लागतमा निर्माण भएको भवनको आज राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गरेकी छिन्। हेटौँडा जिल्ला अस्पताललाई स्तरोन्नति गरी शिक्षण अस्पतालका रूपमा विकास गरिएको प्रतिष्ठान अब 200 शय्याको बनेको छ। भवन उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले स्वास्थ्य सेवामा आम जनताको सहज पहुँच र संविधानमै उल्लेख भएको स्वास्थ्य सेवा सम्बन्धी मौलिक हकको अक्षरशः पालना भए मात्र मदन भण्डारीप्रति सम्मान गरेको ठहरिने बताइन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकाको नेतृत्वमा रहेका पश्चिमा देशले विश्व मामिलामा असीमित शक्ति खोजिरहेको बताएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले किएभको अघोषित भ्रमण गरे लगतै पुटिनले रुस युक्रेन युद्धमा अमेरिका लगायत पश्चिमालाई दोष दिएका हुन्। उनले रुसको अर्थव्यवस्थालाई बर्बाद गर्ने पश्चिमाको प्रयास आफ्नो देशले असफल पारेको बताए। पुटिनले पश्चिमका लागि $1 ट्रिलियन खतरामा परेको तर रुसको आयु प्रवाह भने कुनै कमी नआएको दाबी गरे। युक्रेन युद्धको 1 वर्ष पुग्नै लाग्दा पुटिनले टेलिभिजन सम्बोधन गर्दै आक्रमण थप बढाउने बताएका छन्। उनले अमेरिका र यसका सहयोगीले युरोपेली सङ्घलाई उक्साएको आरोप लगाए। युक्रेनलाई लामो दूरीमा प्रहार गर्ने हतियार उपलब्ध नगराउन चेतावनी दिँदै पुटिनले थप सैन्य सहायता प्रदान गरे मस्कोले कडा कदम चाल्ने चेतावनी दिए। उनले पश्चिमा देशमाथि युक्रेनलाई रुस विरुद्ध प्रयोग गरेको आरोप समेत लगाए। टर्कीमा 2 सातापछि फेरि अर्को शक्तिशाली भूकम्प गएको छ। सिरियासँगको सिमाना नजिकैको दक्षिण पूर्वी क्षेत्रलाई केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प गएको हो। स्थानीय समयअनुसार सोमबार राति 8:04 गएको भूकम्पमा परि 3 जनाको मृत्यु भएको छ। 680 भन्दा बढी घाइते भएका छन्। भूकम्पले टर्कीको दक्षिणी क्षेत्र आन्तक्य, डोफ्ने र सामन्तगीमा बढी क्षति पुगेको आन्तरिक मामिला मन्त्री सुलेमान सोयलुले जानकारी दिए। सरकारी अधिकारीहरूले आपतकालीन उद्धार र राहतका लागि आवश्यक तयारी गरिएको बताएका छन्। टर्कीमा 2 साता अघि गएको 7.8 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा मृत्यु हुनेको सङ्ख्या 46,000 नागेको छ। टर्कीमा 2 साता यता साना ठुला गरी 6,000 भन्दा बढी फरकम्प गएको अधिकारीहरूले बताएका छन्। बागमती प्रदेश सरकारले मितव्ययता अपनाउने भन्दै चालु खर्च कटौती गर्ने भएको छ। प्रदेश सरकारले गोष्ठी तथा सेमिनारमा 30 र इन्धन तथा मर्मतमा 20% खर्च कटौती गर्ने भएको हो। होटेलमा गोष्ठी गर्न प्रतिबन्ध लगाउने, अनुगमनका नाममा अतिरिक्त भत्ता वितरण नगर्ने, फर्निचर खरिद गर्न नदिने लगायतका 18 बुँदे निर्णय सरकारका प्रवक्ता तथा आर्थिक मामिला मन्त्री जगन्नाथ थपलियाले सार्वजनिक गरेका छन्। बैंक तथा वित्तीय संस्थाको महँगो ब्याज दरको विरोधमा कैलालीका व्यवसायी प्रदर्शनमा उत्रिएका छन्। कैलाली उद्योग वाणिज्य संघ सहितका व्यावसायिक संस्थाले बैंक तथा वित्तीय संस्थाका कारण व्यवसायी मर्कामा परेको भन्दै 10 बुँदे माग सहित प्रदर्शन गरेका हुन्। व्यवसायीहरूले 1 अङ्कको ब्याज दर कायम हुनुपर्ने, ब्याङ्कको आन्तरिक खर्च कटौती गरी स्प्रेड दर 3% राखिनुपर्ने, सेवा शुल्क, कर्जा स्वीकृति शुल्क एलसी गत वर्षकै आधारमा लिइनुपर्ने माग गरेका छन्। यस्तै लिलाम प्रक्रिया स्थगित गरिनुपर्ने र कोभिडका कारण थला परेको अर्थतन्त्र उकास्ने कार्यक्रम ल्याउनुपर्ने उनीहरूको माग छ। 23औं संस्करणको सूर्य नेपाल वेस्टर्न ओपन गल्फ प्रतियोगिता भोलिदेखि पोखरामा हुने भएको छ। हिमालयन गल्फ कोर्समा हुने 54 होलको प्रतियोगितामा 31 व्यावसायिक र 14 एमेच्योर खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। 2 दिनको खेल पश्चात उत्कृष्ट 21 व्यावसायिक र 6 एमेच्योर खेलाडीले अन्तिम 18 होलका लागि कट बनाउनेछन्। शनिबारसम्म चल्ने प्रतियोगिताको विजेताले 1,40,000 रुपैयाँ पाउनेछन्। बाँकी प्रसङ्ग स्मृति मल्लबाट।
2028मै दाङको तुलसीपुर 13 बखरियामा पेट्रोल खानी भएको विज्ञले प्रमाणित गरे। तर तालुकदार निकायले चासो नदिँदा 5 दशकसम्म पनि खानीबाट पेट्रोल निकाल्न सकिएको छैन। 2072 को नाकाबन्दीका बेला खानीबाट पेट्रोल निकाल्ने चर्चा चुलियो, तर चर्चामै सीमित रह्यो। दाङको तुलसीपुर बजारदेखि 12 किलोमिटर दक्षिण बखरिया गाउँमा पेट्रोल खानी भएको प्रमाणित भएपछि 30 को दशकमा यस क्षेत्रमा 2वटा अत्याधुनिक भवन निर्माण गरेर मेसिन जडान समेत गरियो। पेट्रोलमा पाइने तत्त्व फेला परेपछि निर्माण सामग्री भण्डारणका लागि बनाइएका यी भवन अहिले भग्नावशेष बन्दैछन्। उत्खननका क्रममा खानीबाट निस्कने पानीले जमिन र हरियो झारपात डढ्ने गरेको स्थानीय सम्झन्छन्। यहाँ चाहिँ सबै कुरा भएर ड्रिल गरिसकेपछि पनि एक ठाउँमा यहाँ ड्रिल मेसिन फसेपछि फेरि अर्को ठाउँमा ड्रिल गरिसकेपछि चाहिँ त्यो ग्यास आएको, अहिले यहाँ अरूलाई पनि भेटौँला, ग्यास आएर त्यो ग्यास चाहिँ बलेको चेक गर्दाखेरि बलेको, अनि त्यो लेदो बगेको ठाउँमा सम्पूर्ण झारहरू मरेको देखेका मान्छेहरू यहाँ हुनुहुन्छ होइन। उहाँहरूले अहिले पनि भेट्न सकिन्छ, उहाँहरू हुनुहुन्छ। अनि त्यो मेसिन हामीले थाहा पाउने बेलासम्म त्यो होल गरेको फ्लामको मेसिन चाहिँ यो बन्नको छेउमा थियो, अब अहिले चाहिँ भाटिया छ। पेट्रोल खानी उत्खननमा सहयोग गर्न स्थानीय भूपाल बस्नेत र उनका बुवा नरबहादुरले आफ्नो जग्गा खानीलाई दिए। त्यस लगत्तै जापानबाट झिकाइएका इन्जिनियरसहित भूगर्भ विभागको टोलीले उत्खनन कार्य सुरु गरेको थियो। तर 2046 सालदेखि उत्खनन कार्य रोकिएको स्थानीय बताउँछन्। मान्छेहरू र बुवा र बाजेले उद्धार गर्नुभयो। बुवाले काम गर्नुहुन्थ्यो, पछि आएर भागे नाममा थियो, बाघै नाम भएर बाली गर्नुभयो। पछि यो भत्किन लगाएर यो उहाँसम्म थियो। उहाँबाट यो भत्किसकेपछि उहाँले भन्नुभयो कि सामान त्यहाँ हराउँछ भनिसकेपछि उहाँले त्यहाँबाट बोलाएपछि 46 सालमा यहाँबाट सामान उठेर गयो। हाल पेट्रोलियम पदार्थको मूल्य आकाशिएको अवस्थामा देशमै भएका पेट्रोल खानी उत्खनन गर्नतर्फ सरकारको ध्यान पुगे नागरिकले पनि रोजगारी पाउने र देशको धनराशि आयातमा खर्च नहुने स्थानीय बताउँछन्। त्यसतर्फ तालुकदार निकाय गम्भीर बन्नुपर्ने स्थानीयको माग छ। तेल यो के भन्छन् पेट्रोलहरू निस्क्यो भए त हामीलाई त साह्रै राम्रो हुन्थ्यो नि। अब अन्तबाट ल्याउँदा कत्रो महँगो पर्छ यस्तो हुन्छ, त्यो अब हामीलाई साह्रै दुःख छ। अब यहाँ निक्लिया भए त हामीलाई साह्रै सुविधा पनि थियो, सङ्गो पनि हुन्थ्यो, हामीलाई धेरै राम्रो हुन्थ्यो नि। यता हजुर रोजगारी पनि यता अब हामी गरिब दुखीलाई रोजगार पनि मिल्थ्यो होला। अनि हामी जताकतै जानुभन्दा त हामीलाई यहीँ राम्रो हुन्थ्यो। रोकिएको उत्खनन फेरि सञ्चालन हुने आशमा खानी उत्खननका लागि ल्याइएका औजार मेसिन तथा सामग्री बखरियाको गोदाममा राखिएको छ। तर कुनै काम नभएपछि इन्धन निकासा गर्ने नेपालीको सपना मात्र टुटेन, पेट्रोल खानीको अस्तित्व समेत सङ्कटमा छ। ग्यालेक्सी फोकेका लागि दाङबाट निराजन डाँगीको रिपोर्ट। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। आइसिसी क्रिकेट विश्वकप लिग 2 श्रृङ्खलामा अपराजित रहँदै नेपाल बन्यो च्याम्पियन। अन्तिम खेलमा स्कटल्यान्ड विरुद्ध 2 विकेटको जित, कप्तान रोहितको उत्कृष्ट ब्याटिङ। एमाले राष्ट्रपतिमा प्रस्ताव गरेपछि पूर्व प्रधानमन्त्री माधव नेपाल उत्साहित। दाङ पुगेर भने शक्तिशाली पदमा हामीले पनि भाग पाउनुपर्छ। डाक्टर सन्दुक रुइतले बहराइन सरकारबाट पाए प्रतिष्ठित ईसा अवार्ड। बहराइनका राजाद्वारा 13 करोड 20 लाख रुपैयाँ सहित स्वर्ण पदक प्रदान। 2028 सालमै दाङको बखरियामा विज्ञले प्रमाणित गरिसकेको पेट्रोल खानी अझै सञ्चालनमा आएन। नाकाबन्दीका बेला चर्चा गर्नेहरू अहिले तैचुप मैचुप। र अमेरिकाको नेतृत्वमा पश्चिमले युक्रेनलाई रुस विरुद्ध प्रयोग गरेको रुसी राष्ट्रपति पुटिनको टिप्पणी। रुसको अर्थव्यवस्थालाई बर्बाद गर्ने प्रयास असफल भएको दाबी। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.